प्रसंगमा प्रवेश गर्नुभन्दा पूर्व आँखा बन्द गरेर 2 मिनेट नाम संकीर्तन गरौँ। सबै एकदम ढाडसित गएर बस्नु त ल सबैजना। सबैले आँखा बन्द गर्नु। आँखा बन्द गर। म हेर्छु नि कसको आँखा बन्द छैन फेरि। मैले आँखा खोल्नु नभनेसम्म कसैले पनि आँखा नखोल्नु होला है त। आँखा बन्द गरेर मस्तीमा झुम्दै बाहिरको कृष्णको दर्शन गर्ने त बहुत प्रयास गर्यौं। मन्दिरमा गयौं, भगवानका अलग-अलग छविको दर्शन गर्यौं। आउनुहोस् आज आफू भित्रका भगवानको दर्शन गरौँ आँखा बन्द गरेर। त्यो प्रेम प्रकट गरौँ जुन प्रेम मीराबाईले प्रकट गरेकी थिइन्। त्यो प्रेम प्रकट गरौँ जुन प्रेम सबरीले प्रकट गरेकी थिइन्। त्यो प्रेममा डुबेर हामी पनि आउनुहोस् आज हरिनाम संकीर्तन गरौँ। म सँगसँगै गाउनु होला मस्तीमा झुम्दै। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण सबैले ताली बजाउँदै हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। ताली सेवा करते
कृष्ण राधे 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 श्याम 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 राधे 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 कृष्ण राधे सभी ने भालो राधे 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 श्याम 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 राधे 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 कृष्ण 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 राधे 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 श्याम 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 राधे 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 कृष्ण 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 राधे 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 श्याम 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 राधे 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 कृष्ण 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 राधे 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 श्याम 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 राधे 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 कृष्ण राधे प्रेमले सभी ने कृष्ण राधे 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 श्याम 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 राधे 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 कृष्ण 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 राधे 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 श्याम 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 राधे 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 कृष्ण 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 राधे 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 श्याम श्याम राधे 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 कृष्ण तुम्हें हाथ पानी उठाए सभी राधे श्याम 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 राधे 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 कृष्ण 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 राधे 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 श्याम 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 राधे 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 कृष्ण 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 राधे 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 श्याम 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 राधे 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 कृष्ण सभी ने जोर जोर से गाओ राधे राधे श्याम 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 राधे कृष्ण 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 राधे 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 श्याम आवाज आएगा श्याम राधे राधे भाई आवाज राधे श्याम राधे कृष्ण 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 राधे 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 श्याम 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 राधे राधे कृष्ण कृष्ण राधे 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 श्याम राधे कृष्ण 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 राधे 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 श्याम मस्ती में झूम गए सभी गाना राधे राधे कृष्ण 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 राधे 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 श्याम आपो भीतर को हरि लाई खुश नहीं राधे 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 कृष्ण कृष्ण राधे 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 श्याम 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 राधे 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 श्याम राधे श्याम राधे कृष्ण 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 राधे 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 श्याम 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 राधे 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 कृष्ण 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 राधे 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 श्याम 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 राधे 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 कृष्ण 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 राधे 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 श्याम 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 राधे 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 कृष्ण कृष्ण राधे राधे मस्ती में झूम गए सभी गाना श्याम श्याम राधे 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 कृष्ण हरि श्याम तुम्हें हाथ मांगी उठाए ताली बजाओ राधे राधे कृष्ण कृष्ण राधे राधे राधे
कृष्ण राधे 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 श्याम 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 राधे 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 कृष्ण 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 राधे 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 श्याम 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 राधे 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 कृष्ण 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 राधे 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 श्याम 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 राधे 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 कृष्ण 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 राधे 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 श्याम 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 राधे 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 कृष्ण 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 राधे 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 श्याम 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 राधे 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 कृष्ण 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 राधे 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 श्याम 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 राधे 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 कृष्ण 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 राधे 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 श्याम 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 राधे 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 कृष्ण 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 राधे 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 श्याम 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 राधे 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 कृष्ण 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 राधे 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 श्याम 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 राधे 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 कृष्ण कृष्ण राधे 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 श्याम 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 राधे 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 कृष्ण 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 राधे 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 श्याम श्याम राधे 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 कृष्ण कृष्ण सबने जो हाथ से थाली को सेवा करते राधे कृष्ण कृष्ण राधे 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 श्याम श्याम राधे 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 कृष्ण कृष्ण राधे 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 श्याम कृष्ण भजन बने को केवल हामीले गाउने ढोलक मादलको तालमा गाउने भजन मा त महाराज हामी के गाएका छौं कसैलाई मतलबै हुन्न मादलको कुन ताल बज्दैछ कसरी नाच्ने हो त्यति मान्छेलाई ध्यानमा हुन्छ भित्रबाट पुकार जब आउँछ शब्द भागवतमा नवदा भक्तिको विषयमा वर्णन छ त्यो नवदा भक्ति भजन हो श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यात्मनिवेदनम् नवदा आज यो सिकेर जाऊ भगवानसँग प्रेम कसरी हुन्छ यो नवदा भक्तिको रस्सीलाई समातेर गयो भने भगवानको घरसम्म पुगिन्छ यदि भगवत प्राप्ति गर्नु छ भने पहिलो सिडी पहिलो खुड्किलो भनेको के हो बोले श्रवणम सुन्नुहोस् बी अ गुड लिसनर राम्रो श्रोता यसरी सुन्नुहोस् कि हृदयमा कृष्ण प्रेम उद्गार होस् एक पटकमा ध्यान लगाएर मन लगाएर केवल टाइम पास गरेर होइन यो कथा प्रवचन सुन्न तीन प्रकारका मान्छेहरू कति प्रकारका श्रोता सरोता अनि श्रोता समय कम छ म त व्याख्या गर्दिन एक खालका हुन्छन् श्रोता महाराज कथामा आएका छन् यसरी हाय हाय कसैलाई महाराज आदेश कतै लाउनु पान त घरमा केटी किचकिच गरेर छन् यही मिलाइन्छ अब कथामा बसेको महाराज नींद बढिया लाग्यो 2 घण्टा मिठो नींद 2 घण्टा को मीठो नींद पछि गुरुजीले जयकारा लगाउनु भयो बोले बालकृष्ण भगवान को अब नींद खुल्यो भन्नु पूरा भयो अब घर जानु प्रसाद लिएर
बाटामा छिमेकी अरे बहिनी तिमी गएर आए कि आज म आउनै पाइन गुरुजीले के कथा सुनाउनु भयो अब सुने बाबु भन्नु सुतेर आए अरे कथा त बहुत मिठो थियो बहुत राम्रो कथा राम्रो त राम्रो के सुनाउनु भयो त्यो त भएन त्यति जान्न मन लाग्यो आफै सुन्नेको भए हुन्थेन जोडले भन्नु राधे राधे सोता आउँछ महाराज सर्वोता भक्तिपथ फाउन्डेसनले 2-3 दिनमै हल्ला गुल्ला गरेर कृष्ण कथा त भन्छ अब शीतल कृष्ण गुरु आफ्नै हुनुभयो जति बेला बोलाए पनि आउने के गरेछन् हेरेर आउनु पर्यो भनेर यसो आउने हैन एक दिनमै यति व्यवस्था गरेछन् तपाईँ उपस्थिति पनि राम्रो रहेछ हैन साह्रै मेहनत गर्नु भएछ क्या भन्ने यसो रमाइलो हेर्ने के हुँदैछ कुर्सी पाए बसी पनि हाल्ने सब मोबाइल गर्ने अनि गुरुले मोबाइल नचलाउनु भनेपछि साह्रै छुचा गुरु रहेछ भनेर महाराज समय बिताउने यसो एनालाइसिस गर्ने सर्वता सोता सर्वता अनि हजुरहरु त त्यस्तो हैन हजुरहरु त राम्रो जात प्रशंसा गर्नु पर्यो है अनि मुख्य हुन्छ श्रोता आज जन्माष्टमीको पावन अवसरमा 2-3 घण्टा भगवानको कथा सुन्ने मौका पाइएको छ सब ध्यान छोडेर आँखा व्यास गद्दीतिर कानले केवल कथामा ध्यान श्रोता त्यो लगन जस्तो मीराको लगन थियो हजुरलाई थाहा छ मीराबाई सानी बालिका थिइन् सानी बालिका मीरा घरको बार्तलीमा थिए कसैको जन्ती आएको थियो छिमेकीको अनि आमालाई सोधिन् आमा यो घोडामा बसेको को हो मीराकी आमाले भन्नुभयो छोरी यिनी दुलाहा हुन् को हुन् विवाह गर्न हिँडेका मीराले प्रश्न गरिन् अनि आमा मेरो दुलाहा खै त अब सानी बालिकालाई के भन्ने मीराकी आमाले मीरालाई लिएर जानुभयो भित्र लगेर गिरधर गोपालको एउटा मूर्ति थियो विग्रह थियो कुनै साधुले घरमा ल्याएर छोडेका थिए कुनै साधु तीर्थयात्रामा जाँदै थिए त आफूले सेवा गर्ने गरेको विग्रह भगवानको मूर्ति ल्याएर मीराको घरमा छोडेका थिए अनि मीराकी आमाले त्यो मूर्ति देखाएर भनिदिनु भयो तिम्रो दुलाहा यिनै अब त मीराले महाराज एक पटक सुन्ने बित्तिकै म श्रवणको कुरा गर्दैछु चिन्ता नगर्नु होला मेरो विषयलाई श्रवण कस्तो सुनेर बिर्सिने श्रवण नाना जसरी मीराले सुनिन् जसरी परीक्षितले सुनिन् मीराले एक पटक सुनिन् आमाले भन्नुभयो तिम्रो दुलाहा गिरधर हो त मीराले जीवन पर्यन्त गिरधरलाई दुलाहा बनाए अरूले विवाहको कुरा लिएर आए मीराले भन्छन् ऐसे बर को क्यों बरूं जो जन्मे मर जाए बरूं तो गिरधर को मारो चुड्नो अमर हो जाए त्यस्तो बरलाई किन दुलाहा बनाउने यो हाड मासुको शरीर मागाए यो त कतिखेर पनि मर्न सक्छ म फेरि विधवा हुनुपर्छ के फाइदा म दुलाहा बनाउन परे त गिरधर गोपाललाई दुलाहा बनाउँछु म विधवा केली हुनुपर्दैन सबके पति परदेश बसत हैं लिख लिख भेजत पाती मोरे पति मोरे मन में बसत है बात करूं दिन राती श्रेय पत्नी यज्ञ पति प्रजा धिया पति लोकपति सबैका श्रीमान त परदेश बस्छन् पत्र लेखी पठाउनु पर्छ पहिला अब आजकल त पर्दैन अरे मेरा पति त मेरो हृदयमा बस्छ म उनीसँग निरन्तरै कुरा गरिरहेको छु उनीसँग कुरा गर्न मलाई पत्र या कुनै मोबाइलको आवश्यकता पर्दैन किनभने मेरा प्रियतम मेरा कृष्ण त मेरो हृदयमा छ हृदयमा कृष्णको फोटो छ
जीवन हाम्रो छोटो छ हृदयमा कृष्णको फोटो छ जीवन हाम्रो छोटो छ हृदयमा कृष्णको फोटो छ जीवन हाम्रो छोटो छ हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ हृदयमा कृष्णको फोटो छ जीवन हाम्रो छोटो छ हृदयमा कृष्णको फोटो छ जीवन हाम्रो छोटो छ हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ हृदयमा कृष्णको फोटो छ जस्तो प्रेम मीराबाईलाई मीरा कृष्णमा मिसिए के त्यही हराई म निवेदन गर्न चाहन्छु दुईवटा कुरा हुन्छन् गिरिराज गुरु एउटा मिसिनु हुन्छ
एउटा घोलिनु के कुरा हामी घोल्छौं नि त्यो घोलिएको कुरालाई अलग गर्न सक्छौं त्यो मिसिसकेपछि अलग हुँदैन त म कुरा गर्दैछु मीराबाईको प्रेमको जो प्रेम कृष्णमा मिल्यो मिसियो कसरी घरमा गुरुजी आउनुभयो हजुरलाई गुरुजीलाई बढिया दूध खुवाउन मन लाग्यो अनि पतिदेवले भन्नुभयो अलिकति ड्राई फ्रुट राखेर दियो आजकल गुरुजी कमजोर देखिनु भएको छ अलिकति बदाम मिसाइदिनुहोस् त हजुरले के गर्नुभयो दुधमा बदाम घोल्नु भयो अब गुरुजीले भन्नुभयो मलाई त यो बदाम मन पर्दैन यसलाई अलग गरिदियो दूधमा घोलिएको त्यो बदामलाई अलग गर्न मिल्छ कि मिल्दैन मिल्छ एउटा छन्नी लिएर आउनु चाल्नोमा राखिदिनु दूध खनाउनु बदाम अलग अनि दूध अलग त हाम्रो प्रेम यस्तै छ म गुरुजीसँग बस्दाखेरि त त्यो दूधमा घोलिएको बदाम जस्तै सँगसँगै छ दुनियाँतिर लागेपछि गुरुजीको दूध छाडेर बदाम दुनियाँको मर्ने हो कि होइन कृष्ण प्रेम हाम्रो यस्तै छ कि छैन गुरुजीले कृष्ण प्रेमको अमृत दूध लिएर आउनुभयो हामीसँग बदाम छ दुनियाँदारीको व्यापारको बिजनेसको परिवारको त्यो बदाम र दूध यहाँ त मिसाइदियौं तल गएपछि छाल्नुमा छान्छ भने गुरुजीका ज्ञान कुर्सीबाट उठ्ने बेलामा कपडा झाड्न सक्छ कि ज्ञान यतै झाडेर तर मीराको प्रेम घुलिएको ड्राई फ्रुट जस्तो छैन मीराको प्रेम दूधमा मिसिएको चिनी जस्तो छ चिनीलाई दूधमा मिलाइदिनुहोस् कृष्ण प्रेमको अमृतमा भावरूपी चिनी मिसाइदिने मीराले अब भन्नुस् चिनी घोलियो चाहे गुरुजीले भन्नु चाहे गुरुजीले भन्नु यो दूधबाट चिनी अलग गरेर मलाई दूध दियो न यो दूध त चिनीमय भयो अब यो दूधबाट चिनी अलग हुन सक्दैन यो जीवन त कृष्णमय भयो मीराको जीवनबाट अब कृष्ण अलग हुन सक्दैन चाहे विवाहको कुरा गर मेरो पति त गिरधर म चाहन्छु त्यो ड्राई फ्रुट जस्तै घोलिएको हजुरको प्रेम आज चिनी जस्तो दूधमा घोलियोस् कृष्ण प्रेमको चिनी हजुरको जीवनको अमृत रूपी दूधमा घोलियोस् जन्माष्टमीमा बस यति एउटा पुरुषार्थ गरौँ यो पनि ठुलो पुरुषार्थ म हजुरको दूधमा कृष्ण प्रेमको चिनी मिसाउन हजुरको जीवनमा कृष्णलाई यसरी घोल्न सकौं यसरी मिसाउन सकौं कि हजुरले प्रयत्न गर्दा पनि कृष्ण हजुरको जीवनबाट अलग हुन नसक्नु त्यो कृष्ण प्रेमको चिनी आज अलिकति समयको व्यवस्थापनमा थोरै तलमाथि भयो नभए अझै कति आनन्द म प्रयास गरेको थिएँ कि आज धेरै बजीसम्म बसेर चर्चा गर्ने हजुरलाई थाहा छ मेरो पोखराको समय 11 बजेको 12-11 त बजिसक्यो 11:30 बजे म अझै आनन्द लिइरहेको छु हजुरको बिचमा मलाई मन छैन एकछिन कमसे कम यहाँ आएपछि एउटा ड्युटी त पुरा गरेर जाऊ कृष्ण प्रेमको त्यो चिनी घोलेर जाऊ जो कहिले अलग नहोस् श्रवणम कीर्तनम सुनेपछि गाउन मन लाग्छ के गर्न मन लाग्छ गाउन मन लाग्छ श्रवणम कीर्तन भनेको कस्तो मैले भने नि त्यो मादल घटिकाएर जय जय मात्रै पार्ने होइन आफ्नो कीर्ति कीर्तनमा दुईटा शब्द छन् एउटा कीर्ति अर्को तन म फलानो मान्छे फलानो व्यापारी फलानो अध्यक्ष वडा अध्यक्ष पालिका अध्यक्ष राष्ट्र अध्यक्ष के अध्यक्ष आफ्नो पद आफ्नो कृतिको मतलब नगरिकन वास्ता नगरिकन अनि शरीर टाउको दुखेछ हात दुखेछ नाक दुखेछ त्यो पनि वास्ता नगरिकन त्यो भन्दा माथि उठेर
जुन मस्तीमा हराइन्छ नि त्यसलाई कीर्तन भनिन्छ। यसो हात हल्लाछ, कसले फोटो खिचाछ, ए भिडियो बना भनेर यसो गरेको त्यो कीर्तन। जहाँ हजुरको शरीरको हजुरको कीर्तिको भान हुँदैन त्योभन्दा माथि उठेर जब जुन मस्तीमा हजुर हराउनुहुन्छ त्यो कीर्तन हो। श्रवणम कीर्तनम विष्णु स्मरणम, कति राम्रो कुरा छ। पहिला त भगवानलाई जान्नु पर्यो नि त, जान्नका लागि सुन्नु पर्यो, सुनेपछि चर्चा गर्नु पर्यो, अब चर्चा गरेपछि याद गर्ने स्वभाव बनाउनु पर्यो। निरन्तर हामी के गर्छौं भने भगवानलाई याद गर्ने हाम्रो फिक्स टाइम छ। बिहान उठेपछि ब्रेकफास्ट भन्दा पहिला, साँझ डिनर भन्दा पहिला, एकदम फिक्स शेड्युल छ। यो कस्तो खालको याद हो? यो कस्तो खालको प्रोफेसनल याद हो भगवानसँग? कस्तो प्रोफेसनल सम्बन्ध हो? अफिस टाइम हो र 10 to 5 अनि तुझी हाम्रो स्वभाव हो। म भन्ने गर्छु पहिला खुब भन्थे भगवानको स्मरण निरन्तर हुनुपर्छ। यसरी हजुरले आफ्नो बालकलाई सम्झिने कुनै निश्चित टाइम छैन। अब बालक परदेश गएको होस्, म पहिला खूब उदाहरण दिए गर्थे, आज फेरि एकपटक भन्न चाहन्छु। जस्तै कुनै माताको पुत्र, कुनै आमाको छोरा विदेशमा छ र दशैंमा घर आउन पाएन र अष्टमी नवमीको दिनमा आमाले सेलरोटी बनाउन पिठो मुस्दैछन्, पानी खनाउँदैछन्। पिठो मुस्दै ती आमालाई पुत्रको याद आयो। पानी सँगसँगै आँखाका दुई थोपा पानी पनि त्यो पिठोमा मिसियो। त्यो आमालाई त्यति बेला छोरालाई सम्झिन कुनै टाइम चाहिन्छ? छोराको फोटो चाहिँदैन। घरमा के मिष्टान्न बन्ने भयो, सहज रूपमा पुत्रको याद आयो। त्यस्तै सहज रूपमा जुन दिनदेखि भगवानको याद आउँछ नि, मान्नुहोस् हजुर भक्त हुनुहुन्छ। सहजतामा प्रभु याद आउनु पर्यो। त्यसको लागि छुट्टै भिन्नै प्रयत्न गर्न नपरोस्। सहज अवस्थामा जस्तै एउटा प्रेमी अर्को आफ्नो प्रेमिकाको यादमा, एउटा उदाहरण जोड्न चाहन्छु, अन्यथा नलिनुहोला, एकदम स्पष्ट बुझ्नुहुन्छ। एउटी गृहिणी विवाहिता महिला गल्तीले परपुरुषसँग प्रेम बस्नुहुन्छ। विवाहित छन्, बालक छन् घरमा, परपुरुषसँग प्रेम बस्यो तर ऊ परपुरुषसँग जान पनि सक्दिनन्। आफ्नो घर छ, समाज छ, इज्जत छ, प्रतिष्ठा छ, यो दृष्टान्तलाई बुझ्ने प्रयास गर्नुहोला। ती महिला बस्न त आफ्नै घरमा बस्छिन्, आफ्नो घरको धर्म निभाउँछिन्, सन्तान प्रतिको, पति प्रतिको, सासू ससुरा प्रतिको हातले शरीरले 24 घण्टा यो घरको काम गर्छिन्। तर उनको मनमा निरन्तर त्यो परपुरुषसँग मिलनको इच्छा जागेको हुन्छ कि हुँदैन? तर बाहिरबाट हेर्दा उनी त्यो घरमा व्यस्त छन्, तर हृदयमा उनी त्यो परपुरुषसँगको मिलनको इच्छामा छन्। मेरो निवेदनले के गर्न खोजेको भने आफ्नो काममा व्यस्त रहँदै जसरी ती नारी निरन्तर आफ्नो प्रेमीको स्मरणमा हराइरहन्छन्, त्यस्तै झैं यो दुनियाको दुनियादारी काम गर्दै, आफ्नो व्यापार गर्दै, आफ्नो काम गर्दै, आफ्नो पेशा गर्दै, गृहस्थी गर्दै हामी पनि त्यो परमात्मा परपुरुषको त्यो ध्यानमा, त्यो प्रेममा निरन्तर हराउनु पर्छ। त्यही नै स्मरण। मैले भन्न खोजेको बुझ्नुभयो? उनी एउटा घरमा काम गर्दैछन्, त्यो घरको व्यवहार मिलाउँदैछन्, तर चिन्तन सदैव परपुरुषको छ। त्यस्तै चाहिँ हामी यो दुनियाँमा यति काम गर्दै गर्दै चिन्तन परमात्मा, स्मरण, पाद सेवन, भगवानको चरणको सेवा गर्ने। सेवा प्रेमले गर्ने। म राम मन्दिर भित्र पसेको अत्यन्त पीडा भयो मलाई। आज भगवानको नाकमा पनि टिको छ, आँखामा पनि टिको छ, त्यो सास फेर्ने ठाउँमा पनि टिको छ। यो कस्तो खालको पूजा हो हाम्रो? मैले हजुरको आँखामा गएर टिको लगाइदिँदा भर्खरै कति पीडा हुन्छ। मूर्ति भनेर पूजा गरेको त होइन नि, साक्षात रामचन्द्र भगवान भनेर पूजा गरेको हो नि।
हजुरहरूले भगवानको के दशा गर्नुभएको छ हेर्नु त। आज यो कथा यो कार्यक्रम विश्राम भएपछि पहिलो काम भगवानको सरसफाई गर्नुहोस्, त्यहाँबाट सबै टीका हटाउनुहोस् र भोलिबाट नियम बनाउनुहोस् भगवानको चरणमा चन्दन लगाउने अन्त कसैले पनि स्पर्श नगर्ने। भगवानको के हाल छ हेर्नु, त्यहाँ गएर कति फोरी बनाइदिनु भएको छ हजुरहरूले भगवानलाई। यता हातमा पैसा घुसाएर दिनु भएको छ। दुनियाँका मान्छेहरू भगवान हातमा पैसा राख्दै खुसी हुने बच्चा हो। दान पत्र ल्याएर राख्नुहोस्, त्यहाँ दान पत्र पैसा राख्नुहोस्। यतापट्टि फुलको चाड दिनु भएको छ, यतापट्टि फुल बिचरा भगवान परेशान। अब भन्नु पनि कसरी, कहिले शीतल कृष्ण आएर भन्दिला भनेर भगवान यसरी भएन। भगवानको सेवा गर्दाखेरि साक्षात भगवान मानेर सेवा गर्ने, मूर्ति मानेर सेवा गरे भने केही फल पाइँदैन। अनि त्यो रातो पहेँलो अबिर सबि ल्याएर दल्दिने होइन। अष्टगन्ध चन्दन पाइन्छ, एकदम भोलिपल्ट त्यो मेटिने गरी मेटिन्छ। जस्तै मूर्तिमा भगवानको विग्रहमा दाग नलाग्ने गरी चन्दन किन ल्याउनु पर्छ सबैले? एकजना नित्य पूजा गर्नेले चरणमा चन्दन लगाइदियो भयो। त्योभन्दा राम्रो त म चाहिँ के भन्छु भने एउटा चरण पादुका बनाउनुहोस् भगवानको अगाडि, एउटा काठको फ्रेम बनाएर राखिदिनुहोस्, फूल पाती चन्दन जे चढाउने सब त्यही चढाउनुहोस्, विग्रह कसैलाई पनि स्पर्श गर्नुहोस्। यो भए पनि अझ राम्रो हुन्छ। हजुरको भगवानको बेहाल छ। पूजा गरेको मैले भनिसकेँ नि, हामीलाई प्रेम गर्न आउँदैन के भगवानसँग। म त्यही त भन्दैछु, भगवानको निधारमा टिको नलाइहुन्न, नाकमा लगाइहुन्न, छेउतिर लगाइ मै नलगाइ छोड्छु। भगवान हामी जस्तो मान्छे होइन के। भगवानले हजुरको प्रेम हेर्नुहुन्छ, हजुरको भाव हेर्नुहुन्छ। स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम। कसैको अर्चना गर्न मन लाग्यो भने पनि, कसैको वन्दना गर्न मन लाग्यो, स्तुति गर्न मन लाग्यो, कसैको नाम लिन मन लाग्यो, भगवानको नाम हृदयबाट उद्गार होस्, विश्वास सहित। फिर बाहिर बाहिर लिएको नामले केही फाइदा हुँदैन। कहिले के हुन्छ भने वक्ताले पनि बाहिरी बाहिर सुनाइदिएका हुन्छन्, श्रोताले झन्। एकजना गोपिनी, ध्यान दिएर सुन्नु होला, वृन्दावनमा यमुना पालीकी एउटी गोपिनी सधैँ वृन्दावनमा दही बेच्न भनेर जाँदै रहेछ। यस्तै कथा चल्दै रहेछ। कथा भन्दा भन्दै गुरुजीले भन्नुभएछ, भगवानको कथा सुनेपछि त भवसागर पार तरिन्छ। के भन्नुभएछ? भगवानको कथा सुनेपछि त भवसागर पार तरिन्छ। दही बेच्ने ती महिलाको हृदयमा यो कुरा टक्क छ। भगवानको नाम लिएपछि भवसागर पार तरिन्छ। म हेर त्यतिकै यमुनाजीमा डुगामा बसेर पार आउँछु। नाम लिएर पार त भइहाल्दो रहेछ। डुगालाई 2 रुपियाँ जान दिनुपर्छ, 2 रुपियाँ आउन दिनुपर्छ, 4-4 रुपियाँ खर्च हुन्छ। यसै पार तरिँदो रहेछ। अब दही बेचेर फर्किँदाखेरि गुरुजीको कुरा याद आयो। भगवानको नाम जपेपछि त सागर समुद्र तरिँदैछ, यमुना त स्याहारी छ। यमुना नदी त के ठुलो कुरा भयो भनेर राधे कृष्ण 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 राधे राधे, राधे श्याम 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 राधे राधे भन्दै एउटा पाउ राखेछन्। विश्वासमा यस्तो शक्ति हुन्छ, पानी भित्र उनको पाउ गरिन्छ। फेरि राखी राधे कृष्ण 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 राधे राधे। डुबिनन् गर्दा गर्दै विश्वासमा यति शक्ति थियो कि ती महिला यमुना पार तरे। अब त नियम भयो, भोलिपल्टदेखि दही बोकेर आउने, अब डुङ्गा सुङ्गा नहेर्ने, राधे कृष्ण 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 राधे राधे, राधे श्याम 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 राधे राधे। 1 महिना बित्यो, 2 महिना बित्यो, 3 महिना बित्यो। डुङ्गाको भाडा बच्यो। गोपिनीले एक दिन सोचिसके, मैले धेरै पैसा पनि बच्यो, मैले भगवानको नाम पनि जप्न पाएँ। यस्तो ज्ञान दिने गुरुदेवलाई
एक दिन घरमा बोलाएर भोजन गराउन पाए पुरा आनन्द आयो। कथा भएको ठाउँमा गएछन्, आफ्नो दही बेचेपछि अनि त्यो गुरुजीको एड्रेस लिएर अनि गुरुजीको घरमा गएर गुरुदेव म भोलि दही बेच्न आउँछु, फर्किँदा हजुर मसँग मेरो घरमा पाल्नु होला, म हजुरलाई भोजन गराउन चाहन्छु। अब पण्डितजीले स्वाभाविक रूपमा ब्राह्मणलाई भोजन गर्न सबैले बोलाउँछन्, धेरै निधि खोजी गर्नु भएन, हस् म आउँछु। अब भोलिपल्ट ती गोपिनीले दही बेची गुरुजीलाई घरबाट लिए। ल गुरुजी जाउँ, तिम्रो घर कहाँ हो? यमुना पारी गाउँ। ठिक छ जा। गुरुजी जानु यमुना जीको नजिक और डुङ्गा सबै उता छन्, यो गोपिनी यता हिँड्छन्, दक्षिणतिर डुङ्गा छन्, गोपिनी उत्तरतिर हिँड्छ। गुरुजीले सोच्नुभयो गुरुलाई लिन आएको कुनै विशेष डुङ्गाको व्यवस्था होला, छुट्टै एउटा गएको त डुङ्गै छैन। हैन कसरी जाने? गुरुजी भगवानको नाम जपे तरिन्छ, हिँड्नुहोस् राधे कृष्ण भन्नुहोस्। गुरुजीको च्याप्पा हात समात राधे कृष्ण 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 राधे राधे। गुरुजीको हात लुट्टाले महाराज राधे कृष्ण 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 राधे राधे। गोपिनीले त महाराज पाउ राखिन्छन् पानीमा, पाउ माथि नै छ, गुरुजीको पाउ डुब्यो, कम्मर डुब्न थालिसक्यो। अब ए कता हिँडालेको भन्नुहुन्छ गुरुजीले, अब उ त बोल्न भएन, बोलेको पनि डुब्छ। बोले राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम। गुरुजी राधे कृष्ण के को राधे कृष्ण भइसक्यो। घाटीसम्म मारि आइसक्यो। अब गुरुजीको टाउको दुख्यो। अनि यो कुनै भूत प्रेत हैछ, यो पिशाच हैछ कि जङ्गलतिरको गाउँतिर लाँदैछ, मलाई मार्ने पो हो यो? हे भगवान बचाऊ भने। अब उ त बोल्न भएन, पानी यहाँसम्म आयो त गुरुजी राधे कृष्ण कृष्ण कृष्ण। गुरुजी बिचारा बल्ल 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 यमुना पार। उसलाई त उ त पानीको माथि माथि, गुरुजी यहाँसम्म डुबेर बिचारा जमुनाजीको पानी कपडा सबै भिज्यो। अब गुरुजीको सातो गयो। यो को हो? जङ्गलतिरको गाउँतिर लिएर जाँदैछ, को थाहा छैन। लिएर गई गुरुजी स्नान त जमुनाजीमा गरिहाल्नु। गुरुजीलाई दान गर्न भनेर एउटा नयाँ वस्त्र कि धोती किनेर ल्याएकी रहेछन्। गुरुजी कपडा फेर्नु भनेर त्यो नयाँ धोती दिए। बढिया पकवान भोजन बनाएकी कपडा फेरेपछि अनि गुरुजीलाई भोजन गराइन्। गुरुजीले सोच्नुभयो बलि दिन भन्दा पनि पहिला मान्छेलाई नुहाएर कपडा फेराएर भोजन गरिन्छ, यसले आज मेरो कल्याण गर्छ। अब गुरुजी एक ग्यास खानुहुन्छ यसरी हेर्दाखेरि त पिचकरी जस्तो पनि छैन, अर्को घाँस खानुहुन्छ। गुरुजी किन आँसु? प्रेमले पाउनुहोस् न गुरुजी। हाँ प्रेमले खाँदैछु। अब महाराज भोजन गराई, तिलक गरिन्, दक्षिणा दिइन्। सन्त गुरुजनहरूलाई भोजन गर्न बोलाएपछि दक्षिणा पनि दिनुपर्छ भनिराख्नु पर्यो। फेरि भोलि कसैका परिएर जोडले भन्नुहोस् राधे राधे। दक्षिणा दिएर प्रणाम गरिन्। प्रणाम गरेपछि अलिकति गुरुजीलाई साहस आयो। ए छोरी तिमी को हौ? यमुना नदीमा तिमी कसरी डुबिनौ? मलाई त असाध्यै डर लाग्यो भन्दा ती महिलाले भनिन्छन् गुरुदेव एक दिन म दही बेच्न जाँदै थिएँ, हजुरले कथा वाचन गर्दै हुनुहुन्थ्यो, छेउमा मैले दही बेच्दै थिएँ, माइकबाट हजुर बोलेको मैले सुने, हजुरले कथा भन्दै हुनुहुन्थ्यो कि भगवानको नाम लिएपछि त भवसागर तरिन्छ। मैले सोचे म त सिधा सादा गोपी, सागर भगवानको नाम लिएर तरिन्छ भने यमुना तर्न किन पैसा खर्च गर्नु भनेर मैले त्यो दिनदेखि अभ्यास सुरु गरेँ। गुरुदेव हजुरको कृपाले दैनिक 4 रुपियाँ मेरो बचेको छ, म नाम लिएर तर्छु, नाम लिएर आउँछु। गुरुले साष्टाङ्ग उल्टै ढोगे, छोरी मैले त बाढीसम्म मात्रै राखेँ, तिमीले त भगवानको नामलाई जीवनमा उतारेछौ। ताली बजाउन मन लाग्यो, जोडले अझै एकपटक जोडले ल बुझ्नुभयो सबैले। कहिले कहिले वक्ता त बाढीसम्म रहन्छ,
श्रोताले जीवनमा उतार्नुपर्छ। गुरुजी तुरुन्तै कथा वाचन छोडेर भगवानको नाम लिन लाग्यो। यानी स्मरण त्यस्तो होस् भगवानको, हृदयसँग भगवानसँगको सम्बन्ध होस्। हाम्रो सम्बन्ध राम नामसँगको हुन्छ, हाम्रो सम्बन्ध मालासँगको हुन्छ, टिकोसँगको हुन्छ, र हाम्रो सम्बन्ध जहाँबाट हुनुपर्ने त्यहाँबाट हुँदैन। भारततिर गयो भने रेलको यात्रा गर्न पाइन्छ, नेपालमा पनि सुरु भएको छ। अनि व्यक्तिहरू रेल सजाउँछ, रेलमा बढिया बढिया फुल लगाए, बढिया सीट भयो, सबै कुरा भयो। अनि मान्छे रेलमा गएर बसे, वृन्दावन जानको लागि गोरखपुरमा रेलमा गएर बसे, तर डिब्बा त त्यहीको त्यही छ। अनि मान्छेहरूले प्रश्न गरे, यो रेलमा बसेको त 2 दिन भइसक्यो, 1 किलोमिटर अगाडि पनि बढ्दैन, किन बढेन? रेल त हामीले बढिया सजाएका छौँ, सीट पनि राम्रो छ, खानेपिउने व्यवस्था पनि छ रेलको, यो रेल अगाडि किन बढेन? जहाँको त्यही किन रोकियो? एकजना विद्वान आएर बसे, भाइ तिमीहरू रेलमा त चढ्यौ र इन्जिन नजोडिएको रेलमा चढ्यौ, किन भएको? पेन्टिङ त रेलको राम्रै छ, सोफा सिट पनि राम्रै छ, खाने बस्ने सुविधा पनि छ, तर यसमा गन्तव्यसम्म पुर्याउने इन्जन जोड्न बाँकी छ। हामी पनि यो शरीर रूपी रेललाई त सजाएका छौँ, रुद्राक्ष लगाएका छौँ, टीका लगाएका छौँ, रामनामी ओढेका छौँ, तर हृदयको इन्जनलाई भगवानसँग जोड्न लागेका छौँ। त्यो इन्जन अलग छ। भगवानसँग पुर्याउने जुन इन्जन हो नि, त्यो इन्जन छुट्टै छ। यो डिब्बामा हामीले तयारी गरेका छौँ, जबसम्म शरीरको डिब्बा मात्र सजाउँछौँ तबसम्म भगवत प्राप्ति हुँदैन। जबसम्म मनको इन्जनलाई एक्टिभ गर्दैनौँ, मनको इन्जनलाई यो शरीरसँग जोड्दैनौँ, तबसम्म भगवत प्राप्ति सम्भव छैन। मनको इन्जन छ छोराछोरीसँग, बिजनेससँग। यहाँ बस्दा त 3 पटक घडी हेर्नुभयो होला, कति बेला गुरुजीले छोड्नुहुन्छ अरे गएर पसल खोल्ने भनेर। मनको इन्जन उता छ, यो इन्जन नभएको डिब्बा अगाडि बसेको छ, अनि हुन्छ त? इन्जन पनि यही लिएर आउनुहोस्। जबसम्म इन्जन जोडिँदैन तबसम्म लक्ष्य प्राप्ति हुनेवाला छैन। सज्जनवृन्द, मलाई धेरै कुरा गर्न मन थियो, तर समयको अभाव छ। अलिक छिटो सुरु गर्न पाएको भए अझै पनि आनन्द हुन्थ्यो होला। पाउने 12 बजिसक्यो। अनि त्यहाँ पनि साधुहरू आउँदै हुनुहुन्छ। सधैँ मुक्तिनाथ बाबाको आगमन भएको छ। साधुहरूलाई पुर्याउनु पनि मेरो लागि पाप नै हो। सन्त सेवा, सन्त सम्मान पनि मैले गर्नै पर्छ। त्यसैले एउटा प्रसङ्ग भनेर म पनि विराम गर्छु। साथीहरूले हजुरहरूलाई एकछिन खुब नचाउनुहुन्छ, कृष्ण भजनमा खुब नाच्नु होला। म एउटा प्रसङ्गहरू जोडेर म पनि आफ्नो भाइलाई तुझी क्षमा चाहन्छु। हजुरहरूले यत्रो धेरै मेहनत गर्नुभयो, आनन्दले सुन्न भनेर, बस्न भनेर, तर समयमा आज बाँधिएको व्यस्तताको दिन पर्यो। भगवत इच्छा भयो भने 7 दिन बस्ने एउटा मौका बनाउला, अनि आनन्दले 2 घन्टा होइन 5 घन्टा सधैँ बसौँला। हामीसँग स्थानको कमी छैन। हजुर सबैको इच्छा शक्ति भयो भने असम्भव पनि छैन। मजाले 7 दिन बसेर भागवतको कथा सुनौला। त्यो संयोग बल्ल भोलि गएर सुरुवात भएको छ। 1 वर्ष पूर्व म यही राम मन्दिरमा आएको थिएँ, त्यही हजुरहरूसँग भेट भएको थियो। यो सम्बन्ध अगाडि बढिएको छ। यो रेलमा, यो डिब्बामा इन्जन जोडिएको छ, चिन्ता नगर्नुहोस्, यसले हामीलाई अगाडिसम्म लैजान्छ पक्कै पनि। सज्जनवृन्द, आज श्री कृष्ण जन्माष्टमी। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वंदनम दास्यम सख्य आत्मनिवेदनम। वंदना समुख सख्य भाव कसलाई भन्दाखेरि साथीको भाव
भगवान प्रति प्रकट गर्नुहोस्, भगवानलाई आफ्नो मित्र मान्नुहोस्, आफ्नो इष्ट मान्नुहोस्। अनि दास स्वरूप मेरो गुरुदेवले भन्नुहुन्थ्यो, बुद्धिमानी व्यक्ति त्यो हो जसले आफूलाई म्यानेजर मान्छ र भगवानलाई स्वामी मान्छ। चाहे व्यापारी होस्, चाहे गृहस्थी होस्, चाहे काम गर्ने व्यक्ति होस्, स्वामी त सबैका भगवान हो। त्यो कुरा हृदयबाट मान्दैन, आफूलाई व्यवस्थापक भन्छ। काम त सबै व्यवस्थापकले गर्नुपर्छ, त म भगवानको व्यवस्थापक। आफूलाई स्वामी मान्ने अभिमान गर्यो भने जीवन व्यर्थ हुन्छ। आत्मनिवेदन कस्तो मिठो कुरा छ। मैले भन्ने गर्छु, दुखेसो पोख्न मन लाग्यो भने भगवानसँग, संसारसँग आज त राम्रै छ, दुखेसो पोख्यो उसले भोलि अर्कालाई गएर नसुनाइ छोड्दैन। के भन्न त नभने, हिजो त्यो व्यक्ति आएको थियो, आएकी थिए, यसो भन्थ्यो, कठै बिचारा आदि आदि। एक दिन न एक दिन त्यो व्यक्तिले त्यो कुरा हजुरको फुकाउँछ। आत्मनिवेदन गर्ने विश्वस्त ठाउँ भनेको भगवानको चरण, जाने भगवानको अगाडि बस्ने, सब आफ्नो दुखेसो पोख्ने, भगवानलाई निवेदन गर्ने, प्रभु म तिम्रो हो, तिमी मेरो हो। अरू सम्बन्ध त सधैँ बन्ने बिग्रिने गर्छ, तर तिमीसँगको मेरो सम्बन्ध अविच्छिन्न, कहिल्यै टुट्ने वाला छैन। हजुरको र मेरो सम्बन्ध भनेको त युगौं युगसम्म चल्ने सम्बन्ध हो। सब है विपक्ष, कोई न पक्ष मारो है, मोर पक्षवारो ही मोर पक्षवारो। वृन्दावनका साधुहरूले भन्छन्, संसारी मान्छे त सब विपक्षी हुन्छन् एक दिन, तर जसको शिरमा मोर पक्ष छ, मोरको पङ्ख छ, मयूर पङ्ख भएको त्यो भगवान हरि सदैव मेरो पक्षमा हुन्छन्। त्यसैले भगवानलाई भन्नु, हे प्रभु यो मन हजुरका लागि हो। म त भन्ने गर्छु, मन केवल मनमोहनको लागि हो, अरूलाई इन्ट्री हुन हुँदैन। संसारको सेवा गर्नुहोस्, परिवार प्रतिको जिम्मेवारी निभाउनुहोस्, मन्दनीय निभाउनु भन्दिन। व्यापार गर्नुहोस्, उद्योग गर्नुहोस्, बच्चा बच्ची जन्माउनुहोस्, पढाउनुहोस्, लेखाउनुहोस्, त्यो हजुरको शरीरको कर्म हो, मनको कर्म होइन। तर मन सदैव आफ्नो इष्टमा हुनुपर्छ कि यो शरीर पनि एक दिन मसँग हो। मान्छेले भन्छन् धर्म कर्म भनेको त बुढेस कालमा गर्ने कुरा हो, सब आफ्नै हातमा छ, सब मेरै हातमा छ। गरौँला भोलि त्यहाँ दान गरौँला, भोलि त्यहाँ यो गरौँला, भोलि त्यहाँ त्यो गरौँला। एउटा कुरा भनौँ, एक दिन यस्तो आउनेछ, हजुरको आफ्नो हात पनि हजुरको हातमा हुँदैन। यो हातलाई भन्नु एक बाल्टी पानी उठा, भन्छ म सक्दिनँ, उठाउँदिनँ। आँखालाई भन्नु म पढ्न चाहन्छु, हेरेन, आँखाले भन्छ न म सक्दिनँ, बहुत हेऱ्यो दुनियाँलाई। पेटलाई भन्नु आज सेलरोटी खान मन छ, पचाइदिएन भाइ, कति सधैँ लिटो र आटो खानु, कति चाउलो खानु, पेटले भन्छ म सक्दिनँ। अब जति पचाउनु थियो पचाइसके। सज्जन वृन्द, यो कुरा नबिर्सनु होला। साधुहरूले भन्छन्, दो बातन को भूल मत, जो चाहे कल्याण, नारायण एक मौत सो दूजो श्री भगवान। जीवनमा कल्याण चाहने व्यक्तिले दुईवटा कुरा जीवनमा कहिल्यै बिर्सिन हुँदैन। के दुईवटा कुरा? एउटा मृत्यु बिर्सिन हुँदैन कि म निश्चित रूपमा मर्नु पर्छ, कुनै विकल्प छैन। मभन्दा सानो उमेरको व्यक्ति पनि मरेर गए, मभन्दा ठुला उमेरका पनि मरिरहेका छन्, म पनि मर्ने हो, यो निश्चित हो, ध्रुव सत्य हो, म परिवर्तन गर्न सक्दिनँ। आई क्यान नट चेन्ज दिस। एउटा मृत्युलाई नबिर्सनु। मरेपछि जुन परमात्माले जीवन दियो नि, त्यो परमात्मालाई उत्तर दिनुपर्छ। मैले मनुष्य भएर मनुष्य जस्तो कर्म गरेँ कि गरिनँ, यो मानव जुनी लिएर मानव जस्तो भएर बाँचे कि बाँचिन, त्यो भगवानलाई उत्तर दिनुपर्छ। बस सज्जनवृन्द, यो दुईवटा कुरा याद भयो भने व्यक्ति पाप गर्नबाट बच्छ।
पाप गर्न मन लाग्यो स्मरण गर्नुहोस् कि पाप किन गर्ने जब मर्नु छ। नचाहिँदो काम गर्न मन लाग्यो त्यही म किन गर्ने जब मर्नु छ। एउटा गुरुका एउटा शिष्य थियो एकदम रिसा। गुरुजीले भनिदिनु भयो तिमी 7 दिन भित्र मर्नेवाला छौ, मैले तिम्रो चिना हेरेँ। अब शिष्य बिचारा रिसा सबैसँग झगडा गर्ने, सबसँग लड्न बन्द गर्यो। 7 दिन पछि आए गुरुजी कति बेला मर्छु। गुरुजीले भन्नुभयो 7 दिनमा कतिजनासँग लडाई गर्यो भन। कसैसँग पनि गरिन गुरुजी, मर्ने भएपछि किन लड्नु। कतिसँग झगडा गर्यो कसैसँग पनि गरिन, मर्ने भएपछि किन गर्नु। बाबु तिम्रो मर्ने योग त छैन, तर निश्चित यो 7 दिन भित्रै हामी मर्नु पर्छ। आइतबारदेखि शनिबारसम्म 7 दिन त हुन्छन् बाबु। 7 दिनमा हामी मर्ने हो। मर्ने जीवन भरोसा छैन। म हजुरसँग यहाँ कथा सुनाउँदैछु, म 2 मिनेट पछि धरतीमा हुन्छु कि हुन्न मलाई पनि थाहा छैन। कसैले ग्यारेन्टी दिन सक्दैन। त्यो अनिश्चितताले भरिएको जीवनमा लडाई किन, झगडा किन। यी प्रेम त कृष्णले हामीलाई सिकाउँछन्। भगवान कृष्ण का अनेक लीला छ। भगवान कृष्ण सहज बन्नुहुन्छ, गोपिनीहरूका घरमा गएर नौनी माखन चुक्नुहुन्छ। प्रबल प्रेम के पाले पढ़कर प्रभु को नियम बदलते देखा, अपना मान टले टल जाए, भक्त का मान टलते देखा। कृष्ण को स्वभाव कस्तो छ। कृष्ण को स्वभाव आफ्नो मान कम होस् तर भक्तको मान कम हुनु हुँदैन। मसँग संगत गरेको व्यक्तिको मान कम हुनु हुँदैन। अरूलाई सम्मान दिने कृष्णको स्वभाव छ। जन्माष्टमीमा केवल फुलपाती मात्रै चढाएर कृष्ण जन्माष्टमी मनाइदैन। कृष्णले बताएका गुणलाई आफ्नो जीवनमा अपनाइयो भने बल्ल असली कृष्ण जन्माष्टमी मनाइन्छ। भगवान कृष्णले गरेका आचरण, भगवान कृष्णले गीतामा दिएका उपदेशलाई हृदयमा भर्नु जन्माष्टमीको मुख्य मंत्र छ। म मेरो पितालाई त मान्छु, बाउलाई त मान्छु, तर बाउले भनेको मान्दिन भन्न मिल्छ? पिताले भनेको मान्नु नै पितालाई मान्नु हो कि होइन? बाउले भनेको मान्नु नै बाउलाई मान्नु हो कि होइन? म बाउलाई त मान्छु, बाउले भनेको मान्दिन भन्न हुन्छ? हुँदैन नि। पितालाई मान्नु ठुलो कुरा होइन। जगत पिताले दिएका उपदेश भगवानको स्वभावबाट आफ्नो स्वभाव त्यस्तै बनाउन सक्यो भने बल्ल हामी कृष्ण भक्त हो। केवल कृष्णको मूर्तिमा फुलपाती चढाएर आज दिनभरि मजिरा बजाएर भोके बसेर भक्त भइदैन। कृष्णले दिएका उपदेशलाई आफ्नो जीवनमा उतार्नु पर्छ। म बस संक्षिप्तमा निवेदन गर्दैछु, ध्यानपूर्वक सुन्नु होला। यो एउटा कुरा पनि आज हृदयमा लिएर जानुभयो भने मेरो तनहु आउन सफल, हजुरको जन्माष्टमीको व्रत सफल हुन्छ। एकपटक जोडले भन्नु राधे राधे। जना भक्तले मलाई प्रश्न गर्नुभयो यस्तो हुन्छ कथावाचकलाई बोल्न सुरु गरेपछि इन्जन तात्ने 1-2 घण्टा लाग्छ अनि सुरु गरेको कति बेर समय अभाव भएर मात्रै हो। एकजना भक्तले मलाई प्रश्न गरे, यो पटक पटक यो राधे राधे किन भन्ने गुरुजी? त ब्रिजका सन्तले भन्नुहुन्थ्यो, हेर अब कृष्ण की आह्लादिनी शक्ति हुन् राधा, त कृष्णमा सर्वाधिकार कसको छ? श्री राधाको छ। एकजना भक्त सब कुछ त्यागेर वृन्दावन गएछ। भगवान राधा कृष्ण रासको आनन्दमा हुनुहुँदैछ। उनले प्रत्यक्ष भगवान कृष्णको दर्शन गरेछ। राधा रानी साथमा साष्टाङ्ग दण्डवत प्रणाम गरेछ। अनि भगवान कन्हैयाले भन्नुभयो, श्री राधा तिमी माता हो, माताको स्वभाव दिनुहुन्छ, यो भक्तको योग्यता अनुसार के दिन छ के हो? भक्त साष्टाङ्ग प्रणाम गरिरहेको छ कि आशीर्वाद दिनु पर्यो, के दिने? राधारानीले सोच्नुभयो यसलाई 1-2 करोडको फाइदा हुने खालको आशीर्वाद दिनु पर्यो। यसो हेर्नु कहाँको फाइदा हुनु पर्यो? यो त अरबौंको प्रपर्टी छोडेर आएको छ, यसलाई करोडको के मूल्य?
घरबार सुख सम्पत्ति दिनु पर्यो, अरे त्यो पनि छोडेर आएको छ। भक्त उठ्न लागिसक्यो प्रणाम गरेर, राधा रानीले जे कुराको चिन्तन गर्नुहुन्छ यो दिउँ भनेर उसँग पहिलादेखि नै छ, उसले छोडेर आएको छ। के दिने भक्त उठ्यो, राधा रानीले के देख्नु भएन, छेउमा कृष्ण उभिएका थिए, समातेर दिनु होला, त्यसले कृष्ण यो भन्दा राम्रो गिफ्ट केही हुन सक्दैन, आशीर्वाद केही हुन सक्दैन। कृष्णलाई दिने सामर्थ्य श्री राधिकामा छ। त्यसैले जोडले भनौँ राधे राधे। म निवेदन गर्दै थिएँ यहाँलाई, कृष्णका स्वभावलाई आफ्नो जीवनमा उतार्न सकियो भने वास्तविक कृष्ण भगवान कृष्ण महाभारतको युद्धमा शस्त्र नउठाउने प्रतिज्ञा गर्नुहुन्छ। पितामह भीष्मले कृष्णलाई शस्त्र उठाउन बाध्य बनाउँछु भन्ने प्रतिज्ञा गर्नुहुन्छ। भगवान भीष्मको प्रतिज्ञा पूरा गर्न आफ्नो प्रतिज्ञा तोड्नुहुन्छ। यो कृष्णको स्वभाव भनेको अरूलाई कसरी खुसी बनाउने यो कृष्णको स्वभाव छ। हामी भने अरूलाई दुखिदिएर भए पनि, पेलेर भए पनि, जितेर भए पनि म कसरी सुखी हुने भन्छ पनि लास्टमा आजको जन्माष्टमी मनाउनु पनि भन्छ। कृष्ण कहिल्यै पनि अभिमान सो गर्दैन। म निवेदन गर्ने गर्छु, आजकल व्यक्तिहरू अलिकति पद प्रतिष्ठा पाए भने घरमा आउँदा पनि एटिट्युड देखाएर आउँछ। म भन्ने गर्छु, तिमी इन्जिनियर बन, तिमी पाइलट बन, तिमी राष्ट्रपति बन, मुख्यमन्त्री बन, मन्त्री बन, जे बन, तब घरभित्र पस्छु नि घरको बाहिर दैलामा चप्पल सँगसँगै त्यो पद पनि बाहिर छोडेर भित्र छोरो बनेर पस, छोरी बनेर पस, भाइ बनेर पस, दाजु बनेर पस, सहजता लिएर पस। त्यो पद लिएर घरभित्र पस्ने होइन, त्यो पद त पददानसँग छोडिदिने हो। चरण पादुकासँग बाहिरै छोडेर बस्ने हो। कृष्णले हामीलाई सिकाउनुहुन्छ। कृष्णका साथीहरू गरिब छन्। कृष्णसँग सुनको जुत्ता लगाए पनि पुग्ने पैसा छ। उनी नन्द बाबाका पुत्र हुन्। नन्द बाबाका पुत्र भइकन पनि भगवान कृष्ण नाङ्गो पाउ वनमा जानुहुन्छ। श्रीमद् भागवतमा लेखिएको छ। किन जानुहुन्छ नाङ्गो पाउ? साथीहरूसँग चप्पल छैन त्यसैले। न कृष्ण साथीहरूलाई चप्पल दिएर दिएको हो मैले भनेर ठुलो बन्न चाहनुहुन्छ, न साथीहरूका अगाडि म धनी छु भनेर देखाउन चाहनुहुन्छ। जस्तो अवस्था छ त्यस्तै बन्नुहुन्छ कृष्ण। हामीहरू के गर्छौँ मैले भन्नु पर्दैन। म बडा आश्चर्य लाग्छ, आफ्नै छिमेकीका अगाडि मान्छेले देखावा गरेर हुन्छ। बनावटी साथीभाइका अगाडि यसो बनावटी, यसो चाहिँ मोबाइल लिने, यसो गर्ने, उसो गर्ने, यस्तो छ उस्तो छ गफ लगाउने। आफन्तहरूसँग के हो? जब घरमा जानु, जब परिवारसँग बस्नु, जब इष्टमित्रसँग बस्नु, जे सम्बन्ध हो त्यो सम्बन्धमा बस्नु, पद प्रतिष्ठा लिएर बस्ने होइन। भगवान कृष्णले हामीलाई सिकाउनुहुन्छ। भगवान कृष्ण चप्पल नलगाइकन वनमा जानुहुन्छ, गाई चराउनुहुन्छ। भगवान कृष्णले हामीलाई प्रकृतिसँग जोडेर सिकाउनुहुन्छ। गोवर्धनको पूजा भगवानले गर्नुहुन्छ। कृषिको प्रवर्धन गर्न सिकाउनुहुन्छ। सेल्फ डिपेन्डेन्ट बन्न सिकाउनुहुन्छ। आफ्नो उत्पादन गरेर आफ्नो जीविका आफै चलाऊ। सधैँ भारतका आलु किनेर खाने होइन, परजीवी बन्ने होइन, अरूमा डिपेन्डेन्ट हुने होइन। स्वयंमा यति शक्ति उजागर गर कि तिम्रो शरीर चलाउनका लागि चाहिने अन्न तिमी आफै उत्पादन गर। गौ पालन गर, प्रकृतिको सेवा गर। भगवानले गोवर्धन पूजन गराएर यो प्रकृतिको संरक्षण गर्ने। मैले चवन धाममा आउँदा पनि भनेको थिएँ, भगवान शिवलाई पनि हरियाली मनपर्छ, भगवान कृष्णलाई पनि हरियाली मनपर्छ। यानी जगत पितालाई यो प्रकृतिको सुन्दर दृश्य मनपर्छ।
सही वृक्षारोपण गर, प्रकृतिको संरक्षण गर, धर्मको स्थापनाका लागि आफूलाई लगाऊ। सज्जनवृन्द, भगवान कृष्णले धरामा आएर हामीलाई अनेक अनेक दिव्य ज्ञानहरू दिएर जानुभएको छ। यसमा मैले आज समय यत्रो लिस्ट बनाएर ल्याएको थिएँ, यो भन्छु भन्दै भन्दै सोच्दै थिएँ, केही कुराहरू भन्छु भन्दै थिएँ। अब त्यो समयले गर्दा मिलेन। अन्तिममा के निवेदन गर्न चाहन्छु भने हामी बाह्य कुरामा, मैले भने नि त, बाह्य कुरामा भगवानको विग्रह सेवा गर्ने, रातो टिको पहिलो पुत्नी, भगवानको आँखामा नि पुत्नी, नाकामा पनि पुत्नी खाले पर्यौं। त्यसैले भगवानलाई बाह्य रूपमा नभएर आफू भित्र पनि यदि जागृत गर्न सकियो भने, कुरा बुझ्नु होला, हामी प्रत्येक भित्र भगवान हुनुहुन्छ, अस्ति भगवानको अनुभूति गर्न पर्यो। त्यसको लागि प्रयास गर्न पर्यो। हामी झ्यालको पर्दा लगाएर आज घामै लागेको छैन भनेर बसेका छौँ। अरे घाम त छ, पर्दा त हटाऊ, उज्यालो आउँछ। मनमा त्यस्तै पर्दा लागेका छौँ। भगवान भित्र विद्यमान हुनुहुन्छ र हामी पहिलेदेखि डिसाइड गरेर बसेका छौँ। मैले सुनाउने गरेको एउटा प्रसङ्ग सुनाएर म आफ्नो वाणीलाई विराम दिन्छु। सज्जन, एक ठाउँमा सुनारहरूको सम्मेलन रहेछ। कसको? बहुत परापूर्व कालमा सुनारहरूको सम्मेलन रहेछ र सुनारहरूले आफ्नो आफ्नो नगिनाहरू, आफूसँग भएको विशेष मणिहरू, रत्नहरू एक आपसमा देखाउँदै रहेछ। एकजना व्यापारीले एउटा हिरा देखाएर भनेछन्, यो मसँग भएको यो हिरा होइन, यो मणि, यसमा यस्तो यस्तो विशेषता छ, यो मणि दिव्य छ भनेर त्यो मणिको विषयमा एकजना हिरा व्यापारीले भनेछ। छेउबाट एउटा चोरले हेरिरहेको रहेछ। कसले? चोरले निश्चित गरेछ, यो मणि मैले जसरी भए पनि हात पार्नेछु। त्यो जमानामा गाडी हुन्थेन, सम्मेलन सकियो, हिरा व्यापारी सबै पोको पारेर झोला बोकेर हिँडे, चोर पछि पछि, ए हजुर राम राम, कहाँसम्म हिँड्नुभयो? व्यापारीले त बुझिसक्यो चोर भन्ने। व्यापारी त चालाक थियो, अब लड्ने पनि कसरी जंगलको बिचमा एक्लै छु। व्यापारीले भने, म अयोध्यासम्म हिँडेको। चोरले भने, ओहो रामजीको कस्तो कृपा, हजुर पनि अयोध्या, म पनि ठक्कै अयोध्या हिँडेको, साथी नपाएर दुःख भएको थियो र अब दुईटा दाजुभाइ गफ गर्दै गर्दै जानुभएछ। व्यापारीले त थाहा पाइसके चोर भन्ने, तर हुन्छ जाउँ जाउँ। दुवैजना सँगै हिँड्दै हिँड्दै गए। साँझ पर्यो। अब साँझमा त पहिला पहिला होटलहरू हुन्थेन, चौपारीमा बस्ने नियम हुन्थ्यो। एउटा चौपारी आयो सरोवरको नजिकै, त व्यापारीले भने आज यो चौपारीमा विश्राम गर्नुपर्छ। चोर हात मुख धुन भनेर नदीतिर सरोवरतिर गयो। ती व्यापारीले आफ्नो पकेटको जुन मडी थियो नि गोजीको, त्यो निकालेर चोरको झोलामा राख्यो। चोर फर्केर आयो। फिर व्यापारी गए, शौचादि कर्म गरे, स्नान गरे र दुईजना चौपारीमा सुते। व्यापारी त सुते, चोरलाई निद लागेर उ त चोरी गरेर भाग्नु थियो उसलाई त। अब व्यापारी सुतेपछि दिनभरि हिँडेर थाकेका, चोर आँखा खोले, यता हेर्छ उता हेर्छ, छामछुम गर्छ। व्यापारीको झोला चेक गर्यो, मणि भेटिँदैन। व्यापारीको गोजी चेक गर्यो, मणि भेटिँदैन। रातभरि कतै माटामुनि गाडे कि भनेर हेर्न पनि गयो, कहीँ पनि देख्दैन। रातभरि चोरले मणि खोज्यो। बिहान व्यापारी उठे। चोर त रातभरि नसुतेको, आँखा पिरा पिरा भएका, मुख धुन गयो चोर। त्यही बेलामा व्यापारीले चोरको झोलाबाट मणि निकालेर आफ्नो गोजीमा राख्यो। फेरि दुवैले यात्रा सुरु गरे। चोरले भन्यो, हजुरले त्यो मणिको कुरा गर्दै हुनुहुन्थ्यो हिजो, त्यो मणि मलाई देखाउनु भयो, कहाँ रहेछ मणि भनेर चेक गर्न। व्यापारीले खल्तीबाट निकाल्यो। हेर्नुहोस् त्यो मणि दिव्य छ, सूर्यको प्रकाश पर्दा जसरी चम्किन्छ।
व्यापारीले टाउकामा हात राख्यो, यो गोजी त यो चेक गरेको थियो मैले, किन राख्दा कहाँ रहेछ। दुबईको यात्रा भयो, साँझ पर्यो, फेरि चोर हात खुट्टा धुन गएको बेलामा व्यापारीले चोरको झोलामा राखिदिए मडी, मस्त सुते, चोर भन्ने रातभरि मडी खोज्छ। यसरी 2-3 दिन बित्यो यात्रा। चौथो दिन व्यापारीले चोरको झोलाबाट मडी निकाल्यो, शौच गर्न गएको बेलामा बिहान गोजीमा राखेर निक्ले, चोरलाई रिस उठ्यो। ए भाइ भन त मलाई, म कुनै अयोध्या हिँडेको यात्री होइन, म चोर हुँ, म तिम्रो मडी चोर्न आएको। तर गजबको कुरा के छ भने रातभरि तिम्रो मडी खोज्दा भेटाउँदिन, दिउँसोमा तिम्रो खल्तीमा हुन्छ मडी। त्यो मडी तिमीले राख्छौ कहाँ? त्यति बेला व्यापारीले दिएको उत्तर एकदम ध्यान दिएर सुन्नु होला। व्यापारीले भने, सुन भाइ, मलाई थाहा थियो तिमी चोर हौ भन्ने, मलाई थाहा थियो तिमी चोर हौ भन्ने, तर मलाई यो पनि थाहा थियो मान्छेको बानी, मान्छेको स्वभाव कस्तो हुन्छ भने उसले संसार खोज्छ तर आफूभित्र कहिल्यै पनि खोज्दैन। मडी तेरै झोलाभित्र थियो, तैँले मेरो झोला त चेक गरिस्, मेरो गोजी चेक गरिस् र आफ्नो झोला कहिल्यै चेक गरिनस्। त्यस्तै झैं तिम्रो भगवान तिमी भित्र छ, तिमी मन्दिर मन्दिर जंगल जंगल खोज्दै जाऊ, जबसम्म भित्र खोलेर हेर्दैनौ तबसम्म भगवत प्राप्ति हुनेवाला छ। तिम्रो कृष्ण तिमी भित्र छ। यसैले फोटा र मूर्तिका कृष्णलाई मात्रै पूजा नगरेर उहाँहरूको पनि सम्मान गर्दै आज कृष्ण जन्माष्टमीको दिनमा आफ्नो हृदयमा पनि कृष्णलाई जन्माउनुहोस्। यी मङ्गलमय शुभकामना दिन चाहन्छु। आफ्नो हृदयमा पनि आफ्नो प्रेमले कृष्णलाई प्रकट गर्नुहोस्, जसरी मीराले प्रकट गरिन्, जसरी प्रहलादले खम्बाबाट प्रकट गरे, जसरी विदुरानीले प्रकट गरिन्, यसरी नै कृष्ण प्रेमले हजुरहरूले आफूभित्र आज कृष्ण जन्माउनुहोस्। भगवान कृष्णको यो पावन जन्माष्टमीको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै, यहाँहरूको जीवनमा उन्नति प्रगतिको कामना गर्दै, खूब भगवानको प्रति भक्ति बढोस् भन्ने शुभकामना व्यक्त गर्दै, भक्तिपथ फाउन्डेसन तनहुँ शाखाका सबै पदाधिकारीहरूलाई गुजनको नाम लिँदा दुःख हुन सक्छ, त्यसैले अध्यक्षज्यू सुरेतुज्यू र सबै हाम्रो दुर्गा दिदी सबैजना सबैलाई धन्यवाद प्रकट गर्दै यो दिव्य आयोजन गरेर शुक्ला गण्डकी वासीलाई आज आफूभित्र कृष्ण जन्माउने प्रेरणा प्रदान गर्नुभएकोमा धन्यवाद ज्ञापन गर्दै म भने आफ्नो बाणीलाई भगवान श्रीहरिका श्री चरणमा यही विराम दिन्छु। यहाँ सबैको कल्याण होस्।